प्रभु भोज सातौँ भाग। के अब हामीले प्रभु भोज लिनु आवश्यक छैन? सबैलाई जय मसीह यीशुलाई महिमा होस्। सबै होइन, तर कतिपय अगुवा र पास्टरहरूले यसरी भन्छन् कि अब हामीहरूले प्रभु भोज खानु पर्दैन। आजभोलि विभिन्न सम्प्रदाय, विभिन्न सिद्धान्त बोकेकाहरूले यही भन्ने गर्छन् कि अहिलेको यो युगलाई प्रभु भोज आवश्यक छैन। उनीहरूले भन्छन् कि बप्तिस्मा लिनु आवश्यक छैन, प्रभु भोज खानु आवश्यक छैन। किन भन्दाखेरि प्रभु भोज त एउटा साङ्केतिक भाषा मात्रै हो, प्रभु भोज एउटा साङ्केतिक मात्रै हो। यसकारण हामीले प्रभु भोज किन खानु पर्यो भनेर उनीहरूले विभिन्न सिद्धान्तहरू राखेका हुन्छन्। उनीहरूको सिद्धान्त अनुसार, उनीहरूको सम्प्रदाय अनुसार, उनीहरूको विचार अनुसार चाहिँ उनीहरूले किन प्रभु भोज खानु हुँदैन भन्छन्। किन भन्दाखेरि उनीहरूलाई यस्तो विचार राखेका हुन्छन् कि यो त एउटा साधारण रोटी हो, यो त एउटा साधारण जुस हो। यो साधारण रोटी र साधारण जुस खाँदाखेरि कसरी हामीले अनन्त जीवन पाउँछौँ, कसरी हामीले जीवन पाउँछौँ? के यो साधारण रोटी र यो जुस खानु आवश्यक छ र भनेर उनीहरूले के गर्छन्, विभिन्न सिद्धान्त बनाएर चाहिँ के प्रचार गर्छन् भने अब प्रभु भोज खानु आवश्यक छैन। उनीहरूले आफ्नो मानवीय बुद्धि, आफ्नो सिद्धान्तलाई राखेर चाहिँ आज उनीहरूले प्रभु भोज खानु हुँदैन, खानु आवश्यक छैन भनेर शिक्षाहरू दिइरहेका छन्। तर आज म परमेश्वरको वचनबाट स्पष्ट पार्न चाहन्छु कि हामीले प्रभु भोज खानु आवश्यक छ। जब तपाईँ र हामी परमेश्वरका घर घरानाहरू, परमेश्वरका छोराहरूले जब प्रभु भोजमा आउँछन् अर्थात् टेबलमा आउँछन्, तब परमेश्वरका छोराहरूले जब रोटी लिन्छन् त्यो रोटीलाई साधारण सम्झिने होइन। जब अङ्गुरको रस अर्थात् कुनै भी जुस जब लिन्छन् त्यसलाई साधारण सम्झिने होइन। किन भन्दाखेरि हामीले विश्वासमा प्रभु भोज खाइरहेका हुन्छौँ। लुका 22 अध्यायको 19 र 20। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। प्रभु भोज कुनै परम्परा होइन कि नखाए पनि हुन्छ, नस्वीकारे पनि हुन्छ। यो कुनै परम्परा होइन। प्रभु भोज खानु भनेको, रोटी भाँच्नु भनेको यो यीशु ख्रीष्टको आज्ञा हो। तपाईँको मानवीय बुद्धिले, तपाईँको शारीरिक सोच विचारले यदि तपाईँ र मैले त्यो रोटीलाई एउटा साधारण रोटीको रूपमा लिन्छौँ र त्यो जुसलाई एउटा साधारण जुसको रूपमा मात्र लिन्छौँ र हामी भन्छौँ कि यो ख्रीष्टको शरीर होइन, यो ख्रीष्टको रगत होइन, एउटा साधारण रूपमा लिन्छौँ भने यो हाम्रो कमजोरी हो। परमेश्वरको घरानाहरूमा परमेश्वरका छोराहरूले प्रभु भोजमा सहभागी हुनु अनिवार्य छ। यदि प्रभु भोज खानु हुँदैन, यदि तपाईँहरू भन्नुहुन्छ भने त सुन्नुहोस्, लुका 22 अध्यायको 19 र 20मा प्रभु यीशुले स्पष्ट आज्ञा दिनुभएको छ कि मेरो सम्झनामा यो गर्ने गर। यदि यो प्रभु भोज व्यर्थको भएको भए, यदि यो प्रभु भोज एउटा परम्परा भइदिएको भए, यहाँ प्रभु यीशुले किन आज्ञा दिनुभयो, किन भन्नुभयो मेरो सम्झनामा गर्ने गर? यदि यो प्रभु भोज एउटा साङ्केतिक भाषा मात्रै हो भने, एउटा साङ्केतिक भाषा हो भने त यहाँ प्रभु यीशुले यो वचनलाई स्पष्ट देखाइरहेको छ। यो परमेश्वरको वचनले स्पष्ट पारिरहेको छ कि मेरो सम्झनामा गर्ने गर। यदि यो साङ्केतिक भाषा हो भने त सम्झनामा के गर्ने त? एकचोटि हामीले आफूले क्वेसन गरौँ। वचनले स्पष्ट पारेको छ कि मेरो सम्झनामा गर्ने गर। अब यदि यो प्रभु भोज साङ्केतिक भाषा हो भने, अहिलेको युगमा अहिलेको मण्डलीले प्रभु भोज खानु आवश्यक छैन भने, रोटी भाँच्नु आवश्यक छैन भने उहाँको सम्झनामा हामीले के गर्ने त? कतिपयले भन्छन् कि प्रभु भोज नखाए पनि हुन्छ, हामीले अनन्त जीवन पाइसकेका छौँ। म यो कुरालाई स्वीकार्छु, अनन्त जीवन प्रभु यीशुमा छ। प्रभु यीशुद्वारा नै अनन्त जीवन आउँछ। तर हामीले याद गर्नुपर्ने कुरा के छ भने यीशुले भन्नुभयो मेरो सम्झनामा यो गर्ने गर, किनभने यो मेरो शरीर हो, यो मेरो रगत हो। जब यीशुले आफ्ना चेलाहरूलाई रोटी दिनुभयो
र अङ्गुरको रस, दाखरस दिनुभयो। उहाँले यो भन्नुभयो, यो मेरो शरीर हो, यो मेरो रगत हो, मेरो सम्झनामा गर। प्रभु यीशुले प्रभु भोज दिने बेला यो भन्नु भएन कि मेरो सम्झी मात्रै राख। यसो बेला बेलामा सम्झ मात्रै भन्नु भएन, सम्झनामा गर्ने गर। सम्झनु छुट्टै कुरा हो, सम्झेर गर्नु छुट्टै कुरा हो। यहाँ प्रभु यीशुले यो भन्नु भएन कि यो रोटीलाई सम्झ र मैले दिएको दाखरसलाई सम्झ तर केही नगर भन्नु भएन। प्रभु यीशुले भन्नुभयो, मेरो सम्झनामा गर्ने गर। के हामी प्रभु यीशुभन्दा जान्ने भइसकेका छौँ कि अब हामीले प्रभुज खानु पर्दैन? हामीले मानवीय बुद्धिले यो सोच्नु भएन कि यो साधारण रोटी हो, साधारण जुस हो, यसले के फाइदा होला, यसले के अनन्त जीवन देला, किन हामीले प्रभुज खानु आवश्यक छ, अब प्रभु यीशु भए पुगिहाल्छ नि, हामी भन्ने गर्छौँ। हो, सबै कुराको स्रोत प्रभु यीशु हुनुहुन्छ, तर प्रभु यीशुको आज्ञालाई उल्लङ्घन त गर्नु भएन नि। प्रभु यीशुबाट अनन्त जीवन आउँछ, किनभने उहाँ जीवनको स्रोत हुनुहुन्छ, बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ। तर प्रभु यीशुले स्पष्ट आज्ञा दिनुभएको छ, मेरो सम्झनामा गर्ने गर। यदि प्रभु साङ्केतिक भाषा हो भने, एउटा साङ्केतिक भाषा हो भने, यदि प्रभु परम्परा हो भने, प्रभु यीशुले भन्न सक्नुहुन्थ्यो कि मलाई सम्झ मात्रै, यो प्रभुजलाई सम्झ मात्रै भने हुन्थ्यो नि त। तर प्रभु यीशुले स्पष्ट पारिदिनुहुन्छ कि मेरो सम्झनामा गर्ने गर। जसरी मैले तिमीहरूले यो प्रभुज दिएको छु, त्यसरी तिमीहरूले पनि के गर, मेरो सम्झनामा मण्डलीमा घर घरमा यो प्रभुज खाने गर, रोटी भाँच्ने गर, मेरो सम्झनामा गर्ने गर। सानोभन्दा सानो आज्ञाले हामीले उल्लङ्घन गर्नु हुँदैन। उहाँको आज्ञालाई हल्का सम्झिनु हुँदैन। आफ्नो ज्ञान बुद्धि चलाएर, आफ्नो थियोलोजिकल राखेर, आफ्नो सिद्धान्तलाई राखेर, आफ्नो सम्प्रदायलाई राखेर अब प्रभुज खानु आवश्यक छैन रे, यो त साधारण रोटी हो रे, यो त साधारण रस हो रे, अब खानु आवश्यक छैन, यीशुबाट हामीले अनन्त जीवन पाएका छौँ, यीशुबाट अनन्त जीवन पाएका छौँ, यो कुरालाई म स्वीकार्छु किनभने परमेश्वरको वचन अनुसार हो। तर अब प्रभुज खानु हुँदैन, त्यो त हामीले भन्नु भएन नि त। प्रभु यीशुले आज्ञा दिनुभएको छ, यो आज्ञालाई हामीले किन उल्लङ्घन गर्ने? प्रभु यीशुले स्पष्ट आज्ञा दिनुभएको छ, मेरो सम्झनामा गर्ने गर। सम्झ मात्रै भने हुन्थ्यो नि त। मलाई सम्झिनु मात्रै, यो प्रभुजलाई सम्झिनु मात्र है भन्नु भएन, गर्ने गर, अथवा सम्झ त्यो अनुसार गर। आज हामी प्रभुज लिन्छौँ, किन लिन्छौँ भने ख्रीष्टको सम्झनामा। उहाँले हाम्रो लागि क्रुसमा के गर्नुभयो, हाम्रो लागि प्राण दिनुभयो, हामीलाई पापबाट छुटकारा दिनुभयो। हामी त्यो सम्झनामा के गर्छौँ, प्रभुज खाने गर्छौँ। यो एपोस्टोलिक सिजनमा, विशेष गरी यो प्रेरित मौसममा हाम्रो लागि प्रभुभोज अति नै महत्त्वपूर्ण हो। म कहिले पनि रोटीलाई साधारण रोटी सम्झेर र अङ्गुरको रसलाई, जुसलाई साधारण सम्झेर यो त साधारण हो, किन प्रभुज खानु पर्यो, म कहिले पनि भन्दिनँ। म आज्ञाकारी भएर, एकदमै आज्ञाकारी भएर हाम्रो प्रेरित परिवार, मण्डली परिवारसँग, मेरो घर परिवारसँग, परमेश्वरको घर घरानासँग रोटी भाँच्ने गर्दछु। म आफ्नो लोजिक लाउँदिनँ, म आफ्नो दिमाग लाउँदिनँ। यीशु ख्रीष्टमा आज्ञाकारी भएर, नम्र भएर म प्रभुभोज खाने गर्दछु। मलाई राम्रोसँग थाहा छ कि अनन्त जीवन यीशुबाट आउँछ। यदि कसैले भन्छ कि प्रभुज खानु हुँदैन, यो त साङ्केतिक भाषा हो भने, त्यसो भए लुका 22 अध्यायको 19 र 20 अनुसार उहाँको सम्झनामा गर्ने गर। त के गर्ने त सम्झनामा? सम्झ मात्र भन्नु भएन, मेरो सम्झनामा गर्ने गर। अर्थात् मैले जसरी तिमीहरूले प्रभुभोज दिए त्यसरी तिमीहरू पनि एक आपसमा मेरो सम्झनामा प्रभुभोज खाने गर। चाहे घरेलु सङ्गतिमा होस्, आफ्नो परिवारमा होस्, मण्डलीमा होस्। यदि यसले सम्झ मात्रै भनिदिएको भए हामी परमेश्वरका घर घरानाहरूले, परमेश्वरका छोराहरूले प्रभुभोज खानु आवश्यक थिएन। म पनि प्रभुभोज खाने थिइनँ यदि सम्झ मात्रै भनेको भए। तर उहाँले भन्नुभयो, मेरो सम्झनामा गर्ने गर। यसकारण हामीले प्रभुभोज लिन्छौँ उहाँको आज्ञामा। ख्रीष्टले आज्ञा दिनुभयो। यो कुनै थियोलोजिकलले, कुनै सिद्धान्तले, कुनै सम्प्रदायले, कुनै मानिसले सिकाएको कुरा होइन। यीशुले स्पष्ट पार्नु भएको छ, मेरो सम्झनामा गर्ने गर। यसकारण हामी उहाँको सम्झनामा के गर्छौँ, प्रभुभोज लिन्छौँ। आफ्नो परिवारसँग, मण्डली परिवारसँग, आफ्नो बालबच्चासँग हामी के गर्छौँ, रोटी भाँच्दछौँ। यो ख्रीष्टको आज्ञा हो। पहिलो कोरिन्थी 11 अध्यायको 24देखि 25 र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो,
यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। प्रेरित पावलले यीशुख्रिस्टले जुन वचन दिनुभएको थियो मेरो सम्झनामा गर्ने गर, त्यो कुरालाई दोहोऱ्याउने काम गर्दैछन्, रिपिट गर्दैछन् कोरिन्थीको मण्डलीलाई, जुन परमेश्वरको घराना थियो। यो कोरिन्थीको मण्डलीमा भएका परमेश्वरको छोराहरूले गलत तरिकाले प्रभुवच लिइरहेका थिए। यसको इतिहास तपाईँलाई राम्रोसँग थाहा छ। कोरिन्थीको मण्डलीमा भएका परमेश्वरका छोराहरूले प्रभुवच जुन तरिकाले लिनुपर्ने, ठिक गलत विपरीत तरिकाले प्रभुवच लिइरहेका थिए। यसकारण प्रेरित पावलले त्यो घर घरानालाई, परमेश्वरका छोराहरूलाई याद दिलाए कि प्रभुवच कसरी लिनुपर्ने हो। र प्रेरित पावलले यीशुख्रिस्टले जुन वचन दिनुभएको थियो त्यो वचनलाई के गरे, दोहोऱ्याए। प्रेरित पावलले यहाँ यसो भनेको छैन कि प्रभुवच नलिए हुन्छ, यो त साङ्केतिक भाषा हो। यीशुख्रिस्टबाट अनन्त जीवन आउँछ, अब प्रभुवच किन खानु पर्यो भनेर प्रेरित पावलले यो भनेनन्। प्रेरित पावललाई राम्रोसँग थाहा छ अनन्त जीवन यीशुख्रिस्टबाट आउँछ, तर यीशुख्रिस्टले जुन आज्ञा दिनुभएको छ त्यो आज्ञालाई उल्लङ्घन त गर्नु भएन नि हामीले। त्यसो भए त यीशुबाट अनन्त जीवन हामीले पायौँ, अब मण्डली किन जानु पर्यो, बाइबल किन अध्ययन गर्नु पर्यो, पानीको बप्तिस्मा किन लिनु पर्यो, सङ्गति किन जानु पर्यो, भेटी किन दिनु पर्यो, दशंश किन दिनु पर्यो, अगुटे फल किन दिनु पर्यो, केही पनि गर्नु भएन। तर होइन मेरा प्रिय, प्रभु यीशुले हामीलाई आज्ञा दिनुभएको छ। एकदमै नम्र छोरा भएर हामीले के गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। यसमा हामीले आफ्नो लोजिक दिमाग लगाउने होइन। अनि यहाँ पावलले कोरिन्थीको मण्डलीलाई यो भनेनन् कि तिमीले प्रभुवच नखाए हुन्छ, यो त साङ्केतिक भाषा भनेनन्। पावलले यीशुख्रिस्टले बोल्नुभएको वचनलाई दोहोऱ्याउँदछन् र भन्दछन्, मेरो सम्झनामा गर्ने गर, यो मेरो सम्झनाको निम्ति गर, मेरो सम्झनामा यो अक्सर गर भनेर पावलले त्यो वचनलाई रिपिट गर्दैछन्। यसको अर्थ पावलले कोरिन्थीको मण्डलीलाई जोड दिँदैछन् कि तिमीले सही प्रकारले प्रभुवच खाने गर, तिमीले वचन अनुसार रोटी भाँच्ने गर भनेर पावलले कोरिन्थीको मण्डलीलाई सिकाउने काम गर्दैछन्। कि हामी प्रेरित पावलभन्दा जान्ने भयौँ त कि अब हामीले प्रभुवच खानु पर्दैन, प्रभुवच त साङ्केतिक भाषा हो, किन प्रभुवच खानु पर्यो, साधारण रोटी हो, साधारण जुस हो, किन खानु पर्यो भनेर हामीले त्यो सोच्नु हुँदैन, हामीले आफ्नो लोजिक लाउनु हुँदैन। प्रभु यीशुले दिएको आज्ञालाई कहिले पनि हल्का रूपमा लिनु हुँदैन। प्रभुवच यीशुले आज्ञा दिनुभएको छ, उहाँको आज्ञा हो कि प्रभुवच खाओ, मेरो सम्झनामा प्रभुवच खाने गर। र यो एपोस्टोलिक कल्चरमा, प्रेरित सेवकाईमा हाम्रो लागि प्रभुभोज पनि अति नै महत्त्वपूर्ण छ। म कहिले पनि दिमाग लगाउँदिनँ कि यो प्रभुवच नखाए हुन्छ, यो त गहुँको रोटी हो, साधारण रोटी हो, साधारण जुस हो, हामी नखाए पनि हुन्छ भनेर म भन्दिनँ। मलाई राम्रोसँग थाहा छ अनन्त जीवन यीशुबाट आउँछ, तर प्रभु यीशुले आज्ञा दिनुभएको छ प्रभुवच खाओ, किनभने यसमा जीवन छ, यसमा अनन्त जीवन छ। हामी जब त रोटी लिन्छौँ त रोटी सम्झेर होइन, क्रिस्टको शरीर सम्झेर हामी लिन्छौँ। साधारण फलको जुस सम्झेर होइन, तर क्रिस्टको रगत सम्झेर हामी के गर्छौँ, प्रभुवच लिने गर्दछौँ। अनि पावलले कोरिन्थीको मण्डलीलाई त्यही वचनलाई रिपिट गरेर स्पष्ट पार्दछन् कि तिमीहरूले प्रभुवच लिने गर, प्रभुवच लिने गर भनेर पावलले यहाँ स्पष्ट पार्ने काम गर्दछन्। पावलले प्रभुवच नल्याऊ भनेर भनेको छैन। यीशुले बोलेको वचनलाई म रिपिट गर्न चाहन्छु र पावलले रिपिट गर्छन् कि मेरो सम्झनामा गर्ने गर। यदि प्रभुवच साङ्केतिक भाषा हो भने त सम्झे भए पुग्छ, किन गर्नु पर्यो, तर सम्झनामा गर्ने गर, सम्झ र त्यो अनुसार गर। म क्रिस्टको देह र रगतलाई सम्झिन्छु। क्रुसमा मेरो लागि यीशुले बगाउनु भएको रगत र शरीरमा खाएको चोटलाई म सम्झिन्छु, तर सम्झेर म बस्दिनँ। त्यो सम्झनामा के गर्छु, म प्रभु भोज पनि लिँदछु, रोटी भाँच्ने काम गर्दछु। प्रेरित 2:42 तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। प्रेरित 2:42 पनि स्पष्ट छ। मण्डलीको 4वटा खम्बा, प्रेरितहरूको शिक्षा,
सङ्गति, रोटी भाँच्न अर्थात् प्रभुभोज र भक्तिसाथ गरिएको प्रार्थना र निरन्तर लागिरहन्थे। परमेश्वरको छोराहरू निरन्तर प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, प्रार्थनामा र रोटी भाँच्नमा लागिरहन्थे। रोटी भाँच्नु भनेको प्रभुभोज हो। निरन्तर भक्तिसाथ लागिरहन्थे। यहाँ यो भनेको छैन कि तिनीहरू प्रेरितको शिक्षामा, सङ्गति र प्रार्थनामा मात्रै लागिरहन्थे भनेको छैन। यहाँ प्रभुभोजलाई पनि जोड दिएको छ। यदि प्रेरित शिक्षा साङ्गीतिक होइन, यदि सङ्गति साङ्गीतिक होइन, यदि प्रार्थना साङ्गीतिक होइन भने प्रभुभोज, रोटी भाँच्नु पनि कसरी साङ्गीतिक भयो त? यो 4वटा 4 पिलरलाई, एपोस्टलिक 4 पिलरलाई सँगै राखेको छ। मण्डलीको 4वटा खम्बालाई सँगै राखेको छ। म 3टा पिलर, 3टा खम्बाको भरमा म एउटा कोठा, रुम बनाउन सक्दिनँ। मलाई 4वटा पिलर चाहिन्छ। अनि यहाँ पनि भक्तिसाथ लागिरहन्थे। यिनीहरूलाई निरन्तर प्रेरितको शिक्षा, जुनसुकै शिक्षा होइन, सम्प्रदायको शिक्षा होइन, प्रेरितहरूको शिक्षा, सङ्गतिमा, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। मैले विशेष यहाँ 2:42 प्रभुभोजलाई जोड दिएको छु। परमेश्वरको यहाँ छोराहरूले यो भनेको छैन कि प्रभुभोज साङ्गीतिक हो, प्रभुभोज नखाए पनि हुन्छ, 3टा कुरालाई अँगाले हुन्छ, प्रेरितको शिक्षा, सङ्गति र प्रार्थनाले मात्र अँगाले हुन्छ भनेर भनेको छैन। 4वटै कुरालाई के गरेछ? जोड दिएको छ। प्रेरित शिक्षालाई जति जोड दिएको छ, सङ्गतिलाई जति जोड दिएको छ, प्रार्थनालाई जति जोड दिएको छ, प्रभुभोजलाई पनि त्यति नै जोड दिएको छ। यो प्रेरित 2:42 प्रेरितको शिक्षा भनेको सम्झना होइन, सुन्ने त्यो अनुसार गर्ने, सङ्गति पनि सम्झना होइन, त्यो अनुसार सङ्गति गर्ने, व्यवहारमा उतार्ने, प्रेरितको शिक्षा व्यवहारमा उतार्ने, सङ्गति व्यवहारमा उतार्ने, प्रार्थना व्यवहारमा उतार्ने। तर प्रभुभोज चाहिँ सम्झना मात्रै भनेको छैन। प्रभुभोजलाई पनि के गर्ने? प्रभुभोजलाई पनि व्यवहारमा उतार्ने, अर्थात् प्रभुभोज लिने। प्रेरित 2:42 अनुसार म प्रेरितको शिक्षालाई ग्रहण गर्छु भने मैले व्यवहारमा पनि उतार्नुपर्छ। सङ्गति पनि मैले व्यवहारमा उतार्नुपर्छ, ममा देखिनुपर्छ। प्रेरितको शिक्षा पनि ममा देखिनुपर्छ, सङ्गति पनि ममा देखिनुपर्छ, प्रार्थना पनि ममा देखिनुपर्छ र प्रभुभोज पनि ममा देख्नुपर्छ, अर्थात् मैले गर्नुपर्छ। म प्रार्थना गर्दिनँ, सम्झे भए पुग्छ, म गर्दिनँ। प्रेरितको शिक्षा म ग्रहण गर्दिनँ, सम्झे भए पुग्छ, म गर्दिनँ। त्यसो सङ्गति सम्झे भए पुग्छ, म गर्दिनँ, म त्यो गर्दिनँ। किनभने म प्रेरितको शिक्षा सुन्छु, व्यवहारमा उतार्छु, सङ्गतिको बारेमा गहिरो प्रकाशमा जान्छु, त्यो अनुसार सङ्गति गर्छु। प्रार्थनामा कतिको महत्त्व छ वचनबाट सिक्छु, त्यो अनुसार प्रार्थना गर्छु। प्रभुभोजलाई चाहिँ सम्झने तर नगर्ने, त्यसो भएन नि त। प्रभुभोज पनि के गर्ने? हामी प्रभुभोजको बारेमा डिपली टिचिङ लिन्छौँ, शिक्षा लिन्छौँ र के गर्छौँ? व्यवहारमा उतार्छौँ। अर्थात् हामी के गर्छौँ? उहाँको सम्झनामा के गर्छौँ? प्रभुभोज खाने काम गर्दछौँ, रोटी भाँच्ने काम गर्दछौँ। यसलाई हामी साङ्गीतिक भाषा भन्दैनौँ। प्रेरितको शिक्षा पनि साङ्गीतिक होइन, सङ्गति पनि साङ्गीतिक होइन, प्रार्थना पनि साङ्गीतिक होइन। हामी यसलाई कामद्वारा प्रकट गर्छौँ भने प्रभुभोज पनि साङ्गीतिक होइन, यसलाई हामी कामद्वारा प्रकट गर्छौँ र उहाँको सम्झनामा के गर्छौँ? प्रभुभोज लिन्छौँ। प्रेरित 2:46 तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। यहाँ एकै मनका भई परमेश्वरका छोराहरू, पुत्रहरू के गर्थे? परमेश्वरको घरानामा, परमेश्वरको उपस्थितिमा, मण्डलीमा भेला हुन्थे र घर घरमा पनि के गर्थे? रोटी भाँच्ने काम गर्दथे। मिलिजुली र शुद्ध हृदयले के गर्थे? खाने गर्दथे। अब नेपालमा त घर घरमा प्रभुभोज खाए भने त अहिलेको रीति भनिहाल्छन्। तर परमेश्वरको वचन अनुसार के गर्थे भने मण्डलीमा मात्रै होइन, घर घरमा पनि सङ्गति गर्थे र रोटी भाँच्ने काम, प्रभुभोज खाने काम पनि गर्दथे। प्रेरित सेवकाई अनुसार चाहिँ हामी मण्डलीमा मात्रै होइन, घर घरमा के गर्छौँ? रोटी भाँच्ने काम गर्दछौँ। अब यहाँ साङ्गीतिक भाषा भएको भए त यिनीहरूले के भाँचे त? यहाँ त स्पष्ट भनेको छ, घर घरमा रोटी भाँचे। रोटी भाँच्नु भनेको प्रभुभोज हो। घर घरमा खाना खाए भनेको छैन, घर घरमा दाल भात खाए भनेको छैन, घर घरमा रोटी सब्जी खाए भनेको छैन। रोटी भाँच्नु मतलब प्रभुभोज। घर घरमा उनीहरूले के गरे? प्रभुभोज खाए। यो एपोस्टलिक कल्चर हो, प्रेरित संस्कार हो। यहाँ साङ्गीतिक भाषा भनेर देखाएको छैन। आज धेरै डोक्ट्रिन
गरेका विभिन्न सिद्धान्तहरू बोकेका सम्प्रदाय बोकेकाहरूले अब प्रभुभोज खानु पर्दैन भनेर चाहिँ त्यो सिद्धान्तलाई तेर्साउने काम गरिरहेका छन् र क्रिस्टको आज्ञालाई उल्लङ्घन गर्ने काम गरिरहेका छन्। यहाँ त के छ, यहाँ साङ्केतिक छैन त। यहाँ घर घरमा रोटी बाँच्थे, यहाँ घर घरमा प्रभुभोजको सम्झना गर्थे भनेको छैन। घर घरमा प्रभुभोजको सम्झना गर्थे भनेको छैन। प्र्याक्टिकल छ, यहाँ व्यवहारमा उतारेको छ कि घर घरमा के गर्थे, प्रभुभोज लिन्थे। प्रभुभोजलाई हाम्रो आफ्नो दिमागले बुझ्ने प्रयास नगरौँ। हामीलाई पवित्र आत्मा चाहिन्छ। हृदयबाट विश्वासद्वारा हामीले प्रभुभोजको बारेमा बुझ्नु पर्दछ। यसकारण प्रभुभोजलाई हल्का नलिनुहोस्। एउटा साधारण गिटार, मानिसले बनाएको एउटा साधारण गिटारबाट प्रभुको महिमा हुन्छ। हामी ड्रम सेट भयो, बाँसुरी भयो, गिटार भयो, विभिन्न बाजा गाजा बजाएर हामी परमेश्वरको महिमा गर्छौँ। त्यो बेला त हामी यो भन्दैन यो साधारण गिटारबाट के प्रभुको महिमा होला, यो साधारण ड्रम सेटबाट, यो साधारण बाँसुरीबाट, यो साधारण बाजा गाजाबाट के परमेश्वरको महिमा होला हामी भन्दैनौँ। हामी बचाउँछौँ। परमेश्वरको वचनले भन्छ बाजा गाजा बजाएर, वाद्य विधान बजाएर मेरो महिमा गर। त्यसो भए यो भनौँ न, म पनि एउटा साधारण मानिस हो, माटोले बनेको मानिस हो। म त परमेश्वरको नजरमा एउटा किरा हो। मैले दिएको आराधनाले के होला परमेश्वरलाई, के होला, किन परमेश्वरलाई आराधना गर्नु पर्यो? म त साधारण एउटा किरा हो, माटोले बनेको मानिस हो, धुलोले बनेको मानिस हो। म त परमेश्वरको नजरमा केही पनि होइन। मैले गरेको आराधना परमेश्वरले के ग्रहण गर्नुहुन्छ होला? मैले दिएको भेटी के परमेश्वरले ग्रहण गर्नुहुन्छ होला? त्यो बेला त हामी त्यस्तो भन्दैनौँ त। हामी साधारणभन्दा साधारण मानिसको आराधनालाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। किन भन्दाखेरि उहाँले हामी जस्तो साधारण मानिसलाई पुत्रको रूपमा ग्रहण गर्नुभएको छ। ठिक त्यसै गरी जब हामी साधारणभन्दा साधारण रोटीलाई र फलको रसलाई जब हामी क्रिस्टको देह र रगत बनेर ग्रहण गरेर हामी प्रभुभोज लिन्छौँ भने साँच्चै नै त्यो प्रभुभोजले हाम्रो जीवनमा अचम्मको काम गर्दछ। मेरा यी आफ्नै आँखाले प्रभुभोज जो बिरामी थिए प्रभुभोज खाँदा निको भएको मैले देखेको छु। मेरो आफ्नै सानो छोरा जब सानो थियो, ऊ बिरामी अवस्थामा थियो, प्रभुभोज दिँदाखेरि ऊ निको भएको घटना मलाई राम्रोसँग थाहा छ। यीशुको नाममा रोगीहरू निको हुन्छन् भने क्रिस्टको देह रगतद्वारा पनि मानिसहरू के हुन्छन्, निको हुन्छन्। र यहाँ चाहिँ के घर घरमा रोटी भाँच्थे, यहाँ घर घरमा हड्डी भाँच्थे भनेको छैन, घर घरमा दाउरा भाँच्थे भनेको छैन, घर घरमा उखु भाँच्थे भनेको छैन, घर घरमा पापड भाँच्थे भनेको छैन, रोटी भाँच्थे भनेको छ। यहाँ सम्झना भनेको छैन, प्र्याक्टिकल गर्थे। अर्थात् उनीहरू परमेश्वरको आज्ञाकारी छोरा भएर यीशुको सम्झनामा के गर्थे, प्रभुभोज लिने गर्दथे। यीशुले कहिले पनि भन्नु भएन कि मेरो सम्झना मात्रै गर, सम्झना मात्रै गर, सम्झ मात्र भन्नु भएन। उहाँले भन्नुभयो मेरो सम्झनामा यो गर्ने गर। यो प्रभु यीशुले स्पष्ट देखाउनु भयो, यसरी नै गर्ने गर, यसरी नै रोटी बाँच्ने गर, यसरी नै प्रभुभोज खाने गर भनेर यीशुले स्पष्ट पार्नु भएको छ। यीशुले भन्न सक्नुहुन्थ्यो नि, अब मद्वारा अनन्त जीवन आउँछ, म तिमीलाई जीवन दिनको लागि, प्रशस्तको जीवन दिनको लागि म क्रुसमा मर्दैछु, अब तिमीले प्रभुभोज नखाए पनि हुन्छ है, मेरो सम्झनामा यो नगरे हुन्छ है, यस्तो झ्याउ लाग्ने काम नगरे हुन्छ, यो प्रभुभोज नखाए हुन्छ भने हुन्थ्यो नि। प्रभु यीशुले भन्नु भएन। उहाँ आफूले स्पष्ट पारिदिनुहुन्छ कि जीवन म नै हो, जीवनको रोटी म नै हो, अनन्त जीवन म नै हो, मद्वारा जीवन आउँछ। यीशुले स्पष्ट पारिदिनु छ र फेरि यीशुले आफै सिकाउँदैनुहुन्छ कि मेरो सम्झनामा यो गर्ने गर। प्रेरित 20 अध्यायको 7 र 11। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेको हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइजेल धेरै बेर बातचित गरी बसे, त्यसपछि बिदा भए। यहाँ पनि प्रेरित पावल जब प्रेरित सङ्गतिमा भेला भए र धेरै बेरसम्म बातचित गरे, बातचित गर्दा वचनको कुरा गरे, सेवकाईको कुरा गरे, कसरी मानिसलाई यीशु क्रिस्टमा ल्याउने त्यस विषयमा कुराकानी भइरहेको थियो। व्यर्थको कुराकानी भइरहेको थिएन। तर यहाँ एउटा कुरा के छ भने हामी रोटी भाँच्नलाई जम्मा भयो र उनीहरूले रोटी खाए। यहाँ साङ्केतिक भाषा प्रयोग गरेको छैन है। यहाँ यो भनेको छ नि हप्ताको पहिलो दिनमा जब हामी
जम्मा भयो त्यो हामीले प्रभु बोजूलाई सम्झ्यौँ भनेको छैन, हामीले देह रगतलाई सम्झ्यौँ भनेको छैन। तर यिनीहरूले के भने हामी रोटी बाँच्नलाई जम्मा भयौँ। 11 पदले के भन्छ, तब तिनीमाथि उक्लेपछि रोटी बाँचेर खाइसकेपछि उनके बिदा भए। अनन्त जीवन यीशुमा छ, यीशुबाट नि अनन्त जीवन आउँछ। यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर हामी अलिक बढी जान्ने हुन्छौँ, हामी भन्छौँ प्रभुभोज नखाए हुन्छ, प्रभुभोज नखाए हुन्छ, यसमा कुनै पावर छैन, कुनै शक्ति छैन, नखाए हुन्छ भनेर हामी सोध्छौँ। किन भन्दा यो साधारण एउटा रोटी हो र एउटा जुस हो। मलाई पनि राम्रोसँग थाहा छ, हामी सबलाई थाहा छ साधारण रोटी हो, साधारण जुस हो। तर क्रिस्टको आज्ञा हो नि त, क्रिस्टको आज्ञामा शक्ति र सामर्थ्य छ नि त। क्रिस्टको आज्ञाद्वारा, उहाँको सम्झनामा यदि हामी यो साधारण रोटी र जुसलाई, रसलाई, अङ्गुरको रसलाई हामी क्रिस्टको देह रगत सम्झेर, प्रभु सम्झेर हामी रोटी भाँच्छौँ भने त्यो साधारण हुँदैन, त्यहाँबाट अद्भुत अचम्मको काम हुन्छ। पुरानो कुरा थाहा छ नि, निस्ता चाड खाँदाखेरि यो त साधारण थुमा हो, यो त साधारण थुमा हो, यो त साधारण रोटी हो, नखाए हुन्छ भन्ने हुन्थ्यो नि त। तर परमेश्वरले मोशद्वारा आज्ञा दिएको कारणले गर्दा जब तिनीहरूले निस्तार चाड खाए, निस्तार चाडद्वारा पुरानो करारमा कति अचम्म काम भएको छ, यो कुरा तपाईँहरूले राम्रोसँग थाहा छ। के परमेश्वरले निस्तार चाड बिना काम गर्न गर्न सक्नुहुन्थ्यो? निस्तार चाड बिना पनि परमेश्वरले काम गर्न सक्नुहुन्छ। प्रभु भोज बिना पनि हामीले, प्रभु भोज नखाए तापनि हामीले अनन्त जीवन पाइसकेका छौँ। तपाईँ मैले प्रभुभोज नखाए पनि हामीले अनन्त जीवन पाइसकेका छौँ। तर यसको अर्थ भनेको अब प्रभुभोज खानै हुँदैन रे। प्रभुभोज त साङ्केतिक भाषा हो, त्यो दिमाग लगाउने काम चाहिँ हामीले गर्नु हुँदैन। यो एउटा प्रेरित संस्कार हो, एपोस्टोलिक कल्चर हो। हामी परमेश्वरका छोराहरू हौँ। यसकारण हामीले मण्डलीमा होस्, आफ्नो घर परिवारसँग होस्, हप्तामा एकचोटि होस् कि हरेक दिन होस्, हामीले आज्ञाकारी छोरा भएर, नम्र छोरा भएर हामीले के गर्नुपर्छ? प्रभुभोज खानुपर्छ। सम्झेर मात्र पुग्दैन। सम्झेर मात्र पुगेको भए यीशुले भन्नुहुन्थ्यो कि मलाई सम्झा मात्रै, यो प्रभुभोजलाई सम्झा मात्रै, यो देह रगतलाई सम्झा मात्रै। तर यीशुले भन्नुभयो मेरो सम्झनामा यो गर्ने गर। अरे बाबा, वचनको भाषा बुझ्न सक्नुपर्छ। यीशुले के भन्दै हुनुहुन्छ? आदम हवाले यही गल्ती गरेका थिए। परमेश्वरले भन्नुभयो त्यो रुखको फल नखानु, त्यो रुखको फल नखानु। अब आदम हवाले सोचे यो फल जब खाँदा के हुन्छ र, यो त साधारण हो भनेर खाए। त्यसपछि के भयो तपाईँलाई थाहा छ? सिस्टमै चेन्ज भइदियो, रुल नै चेन्ज भइदियो र पापले अधिकार गर्न थाल्यो। जब यीशुले कुनै आज्ञा दिनुहुन्छ नि, त्यो बेला लोजिक लाउने होइन, दिमाग लगाउने होइन, नम्र भएर, आज्ञाकारी भएर त्यो आज्ञा पालन गर्ने हो। आदम हवाले यही गल्ती गरे। आदम हवाले के गरे? केही हुँदैन, जब फल त हो नि, यो फल खाँदा के होला र? तर के भयो? कति ठुलो संसारमा के भयो तपाईँलाई राम्रोसँग थाहा छ। रोग, बिरामी, समस्या, गरिबी, पापले अधिकार गर्यो। आज हामी कहिलेकाहीँ त्यही गल्ती गर्छौँ। यो प्रभुभोज नखाए हुन्छ, साधारण गहुँको रोटी हो, साधारण जुस हो, नखाए हुन्छ। कहिले पनि त्यो नभनौँ। यीशुले आज्ञा दिनुभएको छ, यसकारण हामी आज्ञाकारी भएर, परमेश्वरको असल छोरा भएर, प्रेरित संस्कारमा रहेर, एपोस्टोलिक कल्चरमा रहेर हामीले प्रभुभोज खानै पर्छ। कतिपय अगुवा पास्टरको मुखबाट यो पनि सुनेको छु। उहाँले भन्नुहुन्छ म त यो प्रभुभोजलाई त्यति मान्दिनँ, यो प्रभुभोजलाई त्यति महत्त्व दिँदिनँ, म त्यति विश्वास गर्दिनँ, यो रोटी खाने, जुस खाने, म यो कुरालाई मान्दिनँ भनेर चाहिँ कतिको मुखबाट मैले सुनेको पनि छु। अब मानवीय आँखले र मानवीय सोचले, माटोको शरीरले सोच्यो भने त हो नि, अब यो फलको रस हो, रोटी हो, किन खानु पर्यो भनेर शरीरले भन्छ। तर हामी आत्माद्वारा बुझ्नुपर्छ, पवित्र आत्माद्वारा, क्रिस्टको अनुग्रहद्वारा बुझ्नुपर्छ हामी। र आफ्नो बुद्धि होइन, स्वर्गीय बुद्धिलाई प्रयोग गरेर हामीले बुझ्यौँ भने हामी के गर्छौँ? आज्ञाकारी भएर के गर्छौँ? प्रभुभोज खान्छौँ। जसरी हामी पुरानो करारमा पाउँछौँ, पुरानो करारमा अभिषेकको तेल प्रशस्त गरी प्रयोग गरेको छ। नयाँ करारमा पनि त्यो कुराहरू छ, तर विशेष गरी पुरानो करारमा अभिषेकको तेलद्वारा परमेश्वरले काम गर्नुभएको छ। अब त्यो तेल साधारण तेलद्वारा होइन, यो तेलद्वारा के काम हुन्छ, साधारण तेल हो भनेर चाहिँ त्यो समयका मानिसहरूले भनिदिँदा के हुन्थ्यो? तर तेल साधारण थियो, तर तिनीहरू त्यो आज्ञाकारी भएर जब त्यो तेललाई प्रयोग गरे, त्यही तेलद्वारा परमेश्वरले काम गर्नुभयो।
ठिक त्यसै गरी नयाँ करारमा यदि हामीले प्रभु भोजलाई यो त साधारण हो, यो त रोटी जुस हो, के गर्ला र हामी भन्छौँ भने हामी गलत छौँ। हामीले आज्ञाकारी भएर, आज्ञाकारी छोरा भएर जब हामी त्यो साधारण रोटी र साधारण जुसलाई हामी प्रार्थनासहित प्रभुको देह र रगत सम्झेर हामी ग्रहण गर्छौँ, रोटी भाँच्छौँ भने साँच्चै नै प्रभु भोजले अचम्मको काम हाम्रो जीवनमा गर्ने गर्दछ। र प्रभु भोज लिनुको अर्को कारण पनि के हो भने यसले के देखाउँछ भने हामी क्रिस्टको देह र रगतलाई, क्रिस्टलाई कतिको आदर गर्छौँ भनेर हाम्रो व्यवहारले प्रकट गर्दछ। हामीसँग प्रभु यीशु हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। तर यसको अर्थ भनेको अब मैले प्रभु भोज खानु आवश्यक छैन, त्यो होइन। यीशुले दिनुभएको यो आज्ञा हो, यसको नाम के गर्छौँ? प्रभु भोज खान्छौँ। मत्ती 5:19 यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले यी आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। यहाँ स्पष्ट छ, यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसले त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। अर्थात् सानोभन्दा सानो आज्ञाले पनि के गर्नु भएन, हामीले उल्लङ्घन गर्नु भएन। अब यो प्रभु भोज भनेको कुनै सानो आज्ञा होइन, यो ठुलो आज्ञा हो। उहाँको देह रगतलाई सानो सम्झिनु भएन। यदि तपाईँले भन्नुहुन्छ नि यो रोटीमा खाँदिनँ, यो विश्वास गर्दिनँ, यसको अर्थ के छ भने तपाईँ र मैले क्रिस्टको देह रगतलाई हल्का रूपमा लिएका छौँ, उहाँको आज्ञालाई हल्का रूपमा लिएका छौँ। यसको धेरै दिमाग नचलाउँ, धेरै थियोलोजिकल नपल्टाउँ, धेरै सम्प्रदायको कुरालाई नल्याउँ, चुपचाप आज्ञाकारी भएर हामी के गरौँ? प्रभु भोज लिने गरौँ। हरेक हप्ताको सङ्गतिमा, घरेलु सङ्गतिमा, आफ्नो बालबच्चासँग, आफ्नो परिवारसँग हरेक दिन हुन्छ कि तपाईँको इच्छाअनुसार तपाईँले निरन्तर प्रभु भोज लिनुहोस्। तर आफ्नो माइन्डलाई चलाएर यो नखाए हुन्छ भनेर कहिले नभन्नुहोस्। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँ र मेरो विचारभन्दा ठुलो चाहिँ क्रिस्टले दिनुभएको आज्ञा हो। प्रभु यीशुसँग हामी वाद विवाद गर्नु हुँदैन, किनभने यीशुले जुन आज्ञा दिनुभएको छ त्यो आज्ञालाई हामीले के गर्नु पर्यो? नम्रपूर्वक आज्ञाकारी छोरा भएर पालन गर्नु पर्यो। आजको वचन यही राख्दछु र म अन्तिममा यही भन्न चाहन्छु, यीशुले यो भन्नु भएन कि यो प्रभु भोजलाई सम्झ मात्रै भन्नु भएन, तर उहाँले भन्नुभयो मेरो सम्झनामा यो गर्ने गर। र त्यसपछि मैले थुप्रै पदहरू पल्टाएँ। घर घरमा प्रेरित पावलले, प्रेरितको सङ्गतिमा परमेश्वरको छोराहरूले के गरे? प्रभु भोज खाए, रोटी भाँचे। मैले कुनै खण्डमा यो पाइनँ कि उनीहरूले प्रभु भोजलाई सम्झे मात्रै, मैले पाइनँ। प्रभु भोजलाई सम्झे अनि प्रार्थना गरे, प्रभु भोजलाई सम्झे, प्रार्थना गरे। प्रभु भोजलाई सम्झे मात्रै भनेको छैन, उनले सम्झनामा गरे। आजको वचन राख्दछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। म रोमस थपलिया बिदा लिन्छु। सबैलाई जय मसीह।